दर्शकबिन नमस्कार। कार्यक्रम अन्तर्ध्वनिको आजको श्रृंखलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, यो कार्यक्रम यहाँहरूले हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी कला साहित्यका विविध पक्षको विषयमा चर्चा गर्छौं। यसै सन्दर्भमा संवाद गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ साहित्यकार प्रमोद प्रधान। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौं। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार। हिजो आज केमा व्यस्त हुनुहुन्छ? अब अहिले त म नेपाल बाल साहित्य समाज भन्ने एउटा संस्थाको अध्यक्ष छु। त्यो संस्थाको नेतृत्वमा बसेदेखि त्यो संस्थासँग सम्बन्धित काममा अलिक बढी व्यस्त छु। त्यो सँगसँगै लेखन कार्य पनि जारी छ र लेखन विशेष गरी नेपाली यात्रा साहित्यको इतिहासमा अलिक बढी समय दिइरहेको छु अहिले। यात्रा साहित्यको पनि इतिहास आउँदैछ? आउँछ। अब समय चाहिँ लाग्ला, आउँछ, पक्कै आउँछ। पछिल्लो समय यहाँका पाठक, अझ भन्नुपर्दा दर्शकहरूको लागि के दिनुभएको छ, के दिँदै हुनुहुन्छ त? अहिले मेरो केही किताबहरू प्रकाशनका क्रममा छन् हैन। एउटा त नेपाल प्रज्ञा प्रतिष्ठानमा मैले पाण्डुलिपि बुझाइसकेको छु, त्यो सम्भवतः छापिन्छ होला त्यहाँबाट। नेपाली यात्रा साहित्य कृति कोष भन्ने, त्यसमा मैले 780वटा यात्रासँग सम्बन्धित कृतिहरूको बारेमा त्यहाँ परिचयात्मक आलेखहरू रहेका छन्। त्यो सँगसँगै अहिले मैले गरिरहेको काम चाहिँ एउटा नेपाली यात्रा साहित्यको इतिहासको लेखनको आधा लगभग पुरा गरेको छु। र त्यो सँगसँगै अहिले चाहिँ हास्य व्यङ्ग्यका रामकुमार पाँडेको हास्य व्यङ्ग्य क्षेत्रमा योगदानको एउटा समालोचनाका पुस्तक सम्भवतः जेठ असारसम्ममा त्यो प्रकाशित हुन्छ। र त्यो सँगसँगै अहिले वरिष्ठ कथाकार जसका कथा हामीले स्कुल एसएलसी दिँदा पढाएका थियौँ, देव कुमारी थापा, उहाँको कथाहरूबारे लेखिएका समालोचनाहरूको एउटा पुस्तक चाहिँ यही वैशाखको पहिलो हप्ताभित्र आउँदैछ। यो 4वटा किताबमा म अहिले सक्रिय छु, बढी लागिरहेको छु। त्यो केही समय अगाडि गोईसँग सेल्फी भनेर बाल कथा संग्रह पनि प्रकाशन भयो। यति थोरै समयमा पनि यति धेरैवटा पुस्तक प्रकाशन गरिसक्नु भएको छ हैन? योभन्दा अगाडि 34वटा पुस्तक प्रकाशन गरिसक्नु भएको छ यहाँले। कविताका 4वटा अनुसन्धानका बाल साहित्य गरेर चाहिँ 34वटा प्रकाशन भइसके। अरू यति धेरै तयारी अवस्थामा छन्। लामो समयसम्म कार्य गर्नुभयो सरकारी अफिसमा, सँगै प्राइभेटमा पनि पत्रकारिता गर्नुभयो, अवकाश लिनुभयो। अवकाश पछिको जीवन चाहिँ अझ साहित्यकारहरूको लागि स्वर्णिम समय पनि भनिन्छ। कतिको सदुपयोग भएको छ? अवकाश नभएको बेलामा जागिरको क्रममा चाहिँ के हुँदो रहेछ भने, अब मेरो चाहिँ कतै इन्गेज छु म, कतै व्यस्त छु भनेपछि धेरैले साथीहरूले बोलाउँदैनन् कार्यक्रमहरूमा हैन, जानु पाइँदैन। अथवा आफू त्यतितिर समय बढी व्यस्त हुँदैछ। तर त्यो सरकारी अथवा चाहिँ निजी क्षेत्रको कामबाट बाहिर आउनु बित्तिकै के हुँदो रहेछ भने त्यो फुर्सद जस्तो हुँदो रहेछ। तर फुर्सद छ भनेपछि चाहिँ यति धेरै चाहिँ तपाईँको चाहिँ झन् कामहरू आउँदो रहेछन्, उत्तरदायित्व। त्यसले गर्दा त्यो जागिर खाएको भन्दा बढी व्यस्तकै अवस्थामा चाहिँ अहिले छु म वास्तवमा। अब कतिपय साथीहरूको किताबहरू चाहिँ यसो हेरिदिनुहोस् न भन्छन् हैन, कतिपय कार्यक्रमहरूमा बोलिदिनु पर्यो भनेर आग्रह आउँछ हैन। ती सबै कामहरू, लेख्ने काम त छँदैछ हैन, संस्थागत काम छँदैछ। यी सबै कामले गर्दाखेरि चाहिँ वास्तवमा भन्यो भने फुर्सद छैन अहिले मलाई है। अत्यन्त व्यस्त छु। अब बिहानदेखि बेलुकासम्म लेख्ने काम, पढ्ने काम, कार्यक्रमहरूमा जाने, त्यसमा चाहिँ बढी म चाहिँ सक्रिय छु भनौँ न अहिले। जस्तै अब यहाँको सृजनाको सुरुवात चाहिँ यहाँले कक्षा 6मा पढ्दादेखि नै गर्छु भन्नुभयो। कक्षा 6मा पढ्दादेखि सुरु गर्नुभएको साहित्यिक अहिलेसम्म आइपुग्दाखेरि त्यो बीचका उताप चढावहरू हैन, अनि आफूले सृजना गर्नुपर्ने विषयमा कतिको हेरफेर पाउनु भएको छ यहाँले? सृजना गर्नलाई चाह्यो भने मान्छेले समयको व्यवस्थापन गर्न सकियो भने जुनसुकै क्षेत्रमा पनि अगाडि बढ्नलाई त्यति गाह्रो हुँदैन रहेछ हैन। तर समय चाहिँ को व्यवस्थापन गर्न सक्नु पर्यो हैन। मैले चाहिँ कक्षा 6मा पढ्दा पहिलोचोटि लेखेँ, तर सक्रिय साहित्यिक जीवन चाहिँ मेरो 2029 सालबाट सुरु भएको हो। 2029 सालमा मैले सर्वप्रथम कविता मञ्चमा कविता वाचन गरेँ, त्यो विद्यालय जीवन पछि। र त्यसदेखि का थुप्रै कार्यक्रमहरूमा कविता वाचन गरियो, कार्यपत्रहरू प्रस्तुत गरियो, बोलियो होला, के गरियो हैन। पहिलो कुरो त समय व्यवस्थापनको कुरा हो। र परिवर्तन त अब धेरै परिवर्तन भएको छ। हामीले लेख्दाखेरिको समय हैन, प्रविधि अब अथवा लेखनका विषय पनि हैन परिवर्तन भएको छ। किनभने राजनीतिक रूपमै हामी एक प्रकारले चाहिँ धेरै फड्को मारेर कहाँ आइपुगेका छौँ हैन। प्रविधिको हिसाबले हिजो हामीले चाहिँ एउटा कविता चाहिँ पठाउन चाहिँ हुलाकमा चाहिँ गएर लेखेर टिकट टाँसेर पठाउनु पर्थ्यो। अहिले एक
एकछिनमा चाहिँ मोबाइलमा चाहिँ हामीले चाहिँ कविता अपलोड गरेर चाहिँ विश्वभर पुग्छ होइन। विषय पनि त्यसरी नै परिवर्तन भएको छ। हिजो हामी एउटा सीमित दायरामा बसेर चाहिँ विषयहरू पढ्थ्यौँ होला आफ्नै, अब अहिले त विश्व एक प्रकारले चाहिँ गाउँ भएको अवस्था होइन, ग्लोबल भिलेज भनिरहेको छौँ हामी। अब कहीँ पनि विश्वको कुनै पनि घटनाबाट हामी चाहिँ प्रभावित तुरुन्त भइहाल्ने अवस्था सिर्जना। त्यसले गर्दाखेरि विषयको हिसाबमा, भाषाको हिसाबमा, शैलीको हिसाबमा परिवर्तन त स्वाभाविक हो र यो चाहिँ एक प्रकारले गतिशीलताको प्रमाण पनि हो जस्तो लाग्छ। यहाँले सृजना गर्ने विषयहरू नि धेरै, जस्तै अब कविता लेख्नुहुन्छ, कथा लेख्नुहुन्छ, त्यस्तै निबन्ध, बाल साहित्य त यहाँका यति धेरै छन्, अनुसन्धानका कृतिहरू पनि छन्। यति धेरै विधामा कलम चलाउनुहुन्छ। आफूलाई एकदमै मनपर्ने विधा, आफूलाई खुसी हुने विधा, आफूलाई पोख्न मन लाग्ने विधा चाहिँ कुन हो? वास्तवमा मेरो पहिलो साहित्यिक प्रेम भनेको चाहिँ कविता विधासँगै हो होइन। कविताबाटै मैले लेख्न सुरु गरेँ र विशेष गरी 2030 साल पछाडिको दशकका प्रतिनिधि कविहरूको रूपमा चाहिँ अब मलाई पनि साथीहरूले अथवा चाहिँ समालोचकहरूले स्थान दिएका छन्। धेरै पुस्तकहरूमा चाहिँ 30को दशकको कवि भएर मेरा कविताहरू प्रकाशित भएका छन्। तर काम गर्दै साहित्यमा अरू विधाहरू पनि म चाहिँ सुरुदेखि नै अलिकति अध्ययनमा रुचि राख्ने व्यक्ति हुँ होइन। लेख्ने मात्रै होइन, साहित्यिक पुस्तकहरू पढ्नुपर्छ, साहित्यमा के भइरहेको छ इत्यादिमा अपडेट हुने, आफूलाई अध्यावधिक गर्ने काम चाहिँ म सुरुदेखि नै गरिरहेको। त्यसले गर्दाखेरि पछि मलाई के महसुस हुन थाल्यो भने लेख्दै जाँदा कतिपय विधामा चाहिँ हामीले जसरी काम गर्नुपर्ने हो त्यो काम चाहिँ भइरहेको छैन भन्ने लाग्यो। 35 सालतिर मैले बाल साहित्यबारे एउटा आर्टिकल, एउटा लेख लेखेँ, जुन बेला बाल साहित्यको बारेमा धेरै चर्चै हुँदैन थियो। त्यो अब विराटनगरको एउटा सीमित दायरामा बसेर लेखेका थिएँ। त्यसमा धेरै कुराहरू छुटेका थिए होला। अब त्यति बेला म उमेरले पनि म कति नै परिपक्व थिएँ होइन। जसो जसो लेखेँ र त्यसले मलाई के भने अन्तिममा फेरि विराटनगरमा देवकुमारी थापा प्रसिद्ध बाल साहित्यकार बस्नुहुन्थ्यो र त्यो क्षेत्रमा, अनुसन्धानको क्षेत्रमा बाल साहित्यको इतिहासमा त कुनै पनि इतिहासमा बाल साहित्यबारे चर्चै छैन। त्यसले मलाई चाहिँ एउटा चाहिँ के दियो भने बाल साहित्यको इतिहास चाहिँ लेख्नुपर्छ। यत्रो लेखकहरूले लेखिरहेछन्, गरिरहेछन्। त्यसले गर्दा मलाई त्यो काम नभएको क्षेत्र चाहिँ के रहेछ भने बाल साहित्य रहेछ भन्ने लाग्यो, इतिहास विशेष गरी। अनि बाल साहित्यको इतिहास खोज्न लागेँ, पढ्न थालेँ होइन। अनि सर्वा भएर विभिन्न ठाउँमा जाँदा पनि बाल साहित्य सम्बन्धी रचनाहरू जम्मा गर्दै जाने गरेर अनि मैले बाल साहित्यको इतिहास चाहिँ लेखेँ। त्यसले गर्दाखेरि झन् त्यो बाल साहित्यको त्यो इतिहास लेखिसकेपछि त्यही क्षेत्रमा अरू काम पनि गरौँ भन्ने लाग्यो। अनि त्यसपछि नेपाली बालवाङ्मय परिचय कोष जस्ता 2टा ग्रन्थहरू होइन त्यसपछि निक्ले। त्यसपछि बाल साहित्यको समालोचनात्मक किताबहरू निक्लेका छैनन् भन्ने परेपछि त्यसपछि विनय कसोजुको बाल साहित्यबारे एउटा सिङ्गो किताब लेखेँ। त्यसपछि विजयराज आचार्यको बाल साहित्यबारे सिङ्गो किताब लेखेँ होइन। त्यसरी गर्दै जाँदाखेरि त्यो भुवाङ टाल्ने क्रममा जाँदै धेरै किताबहरू आयो वास्तवमा। जस्तै बाल साहित्यको कुरा गर्नुपर्दा बाल साहित्यको इतिहास जुन यहाँले लेख्नु भएको छ त्यो चाहिँ अहिले धेरैवटा विश्वविद्यालयहरूमा पनि पढाइ हुन्छ। त्रिभुवन विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय लगायत भारतका पनि विश्वविद्यालयहरूमा सन्दर्भ सामग्रीको रूपमा राखिएको छ। आफूले लेखेका विषयहरूलाई चाहिँ अरूसँग यसरी प्रस्तुत गर्न पाउँदा कस्तो लाग्छ? बाल साहित्यको क्षेत्रमा मैले गरेको चाहिँ एउटा परिश्रम होइन, खोजलाई चाहिँ विश्वविद्यालय जस्तो प्राज्ञिक संस्थाले एक प्रकारले त्यो मान्यता दिएकोमा एक प्रकारले गौरव, खुसी लाग्नु स्वाभाविक पनि हो होइन। किनभने त्यो क्षेत्रमा 35 सालको हिसाबले गर्दा 45 वर्ष मैले बिताएको छु होइन। निरन्तर रूपमा अहिले पनि बाल साहित्यका नयाँ किताबहरू आउँदाखेरि म आफूलाई अपडेट राखिरहन्छु होइन। त्यसले गर्दा अलिकति सजिलो चाहिँ हुँदो रहेछ। पत्रकार भएको नाताले पनि कुनै पनि कुराको चाहिँ अपडेट हुनुपर्छ भन्ने कुरो चाहिँ त्यो पहिलेदेखि नै चाहिँ त्यो बोध आफूलाई भएको हुनाले मैले चाहिँ प्रत्येक मैले जुन क्षेत्रमा काम गरिरहेको छु त्यसको प्राय म अपडेट चाहिँ आफूलाई गरिरहन्छु। जस्तो अब बाल साहित्यको कुरा होस् अथवा चाहिँ निबन्धको कुरा होस् होइन। त्यसले गर्दाखेरि मलाई चाहिँ ती क्षेत्रमा चाहिँ निरन्तर आफ्नो ज्ञानलाई अपडेट गर्ने साथसाथै पुस्तकलाई चाहिँ फेरि चाहिँ संशोधन, परिमार्जन गर्नलाई पनि सहयोग चाहिँ पुगिरहेछ। र बाल साहित्यको इतिहासको अहिले यो मेरो चाहिँ पहिलो, दोस्रो, तेस्रो, यो चौथो संस्करण होइन। प्रत्येक संस्करणमा मैले त्यो किताबहरूलाई चाहिँ संशोधन र परिमार्जन गरेको छु। र पहिलो संस्करण 150 पृष्ठको थियो भने अहिले 14 सरल यसको चाहिँ तपाईँको लगभग 500 पृष्ठको छ। त्यो अपडेट भइरहेको एकदम अपडेट गरिरहन्छु। एकदमै राम्रो कुरा। जस्तै नि यहाँले यो इतिहासमा चाहिँ कहिलेदेखिको
साहित्यहरू समेट्नु भएको छ। यसमा कति कति अपडेटहरू जुन भइरहेछन् पछिल्लो समय। अब खोज्दै जाँदा चाहिँ के देखियो भने नेपाली बाल साहित्य लेखिनुभन्दा अगाडि त बाल पाठ्य पुस्तकै लेखिने हो जहाँ पनि, होइन। र बाल पाठ्य पुस्तकको कुरा गर्दाखेरि चाहिँ विक्रम सम्वत 1949 सालमा सबैभन्दा पहिलो नेपाली एउटा भाषामा लेखिएको वर्णमालाको कृति भेटियो, होइन। त्यो चाहिँ मदन पुरस्कार पुस्तकालयमा छ। मैले त्यो किताब हेरेँ, फोटो पनि खिचेँ। त्यो नेपाली बालबाङमै परिचय कोषको कभर पेजमा भएको फोटो त्यसको पनि हो त्यो, र जय पृथ्वीबहादुर सिंहको किताबको कभर फोटो त्यसमा छ। विक्रम सम्वत 1949 मा। हजुर, अहिले विक्रम सम्वत 2080 साल, होइन। त्यो हिसाबले 131 वर्ष अगाडि लेखेको। त्यसको लेखक चाहिँ गङ्गाधर शास्त्री द्रविड भन्ने हुनुहुन्छ। उहाँले लेखेको किताब गोर्खा पहिलो किताब भेटिएको छ, होइन। उहाँको अरू पनि देखिएका छन्। र त्यसपछि त बाल साहित्यमा अथवा बाल पाठ्य पुस्तकका क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्ने व्यक्ति जय पृथ्वीबहादुर सिंह हो। जय पृथ्वीबहादुर सिंहको बारेमा त धेरै हामी सबैलाई धेरैलाई थाहा छ, होइन। त्यहाँबाट चाहिँ सुरु भएको। यो त भयो बाल साहित्यको कुरा। सँगसँगै मलाई एकदमै जोड्न मन लाग्यो, निबन्ध नेपाली यात्रा साहित्यको इतिहास भनेर पनि तयारी अवस्थामा छ, र निबन्धको इतिहास भनेर 2066 सालमा प्रकाशन पनि गर्नुभयो। निबन्धको इतिहास लाई समेट्नको लागि, यो पुस्तक प्रकाशन गर्नको लागि यहाँलाई कति समय लाग्यो? अब नेपाली निबन्धको इतिहास वास्तवमा मैले मेरो रहरले भन्दा पनि, मैले इच्छा गरेर लेखेको भन्दा पनि तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानले चाहिँ मलाई चाहिँ नेपाली निबन्धको इतिहास लेखिदिनु पर्यो भनेर मलाई चाहिँ एक प्रकारले विद्वत वृत्ति जस्तो चाहिँ लेख्न दिनुभएको थियो। पहिले मैले स्वीकारिनँ वास्तवमा भन्ने, किनभने मैले चाहिँ मेरो ज्ञान, मेरो चाहिँ क्षमताभन्दा चाहिँ त्यो बाहिरको कुरा निबन्धको इतिहास लेख्न गाह्रो भनेर मैले मानिनँ। त्यति बेला एकाडेमिसियन भाउपन्थी हुनुहुन्थ्यो यो क्षेत्रको, यो विधाको। अनि उहाँले चाहिँ के भन्नुभयो भने, होइन प्रमोदजी, तपाईँले चाहिँ नेपाली बाल साहित्यको इतिहास यति मेहनत गरेर यसरी लेख्नु भएको छ, तपाईँले सक्नुहुन्छ, होइन। त्यसकारण मैले तपाईँलाई अनुरोध गरेँ लेख्नुहोस् भन्नुभयो। मैले चाहिँ भने मलाई 2-4 दिनको समय दिनुहोस्, होइन। म सोचेर मात्रै भन्छु, किनभने नेपाली निबन्ध पढाउने थुप्रै प्राध्यापकहरू हुनुहुन्छ, होइन। त्यो क्षेत्रमा लागिरहेका समालोचकहरू हुन्छ। म त एउटा सामान्य साहित्यको विद्यार्थीको रूपमा मात्रै हुँ। त्यसकारण त्यो विधाको इतिहासै लेख्न त मलाई चाहिँ अलिकति गाह्रो हुन्छ भन्ने हिसाबले मैले सोचेको थिएँ। तर पछि 3-4 दिनपछि मैले चाहिँ यसो विचार गरेँ, अब हेरौँ त यो चुनौती नै भए पनि स्वीकारौँ भन्ने भनेर अनि उहाँलाई ओके गरेँ। र उहाँले 1 वर्षभित्र लेखिसक्नुहोस् भनेर भन्नुभएको थियो, तर 1 वर्षभित्र भ्याइएन, होइन। अलिकति अब, र मलाई 2 वर्ष लगभग लाग्यो। र मैले 2 वर्षमा चाहिँ पाण्डुलिपि उहाँहरूलाई चाहिँ बुझाएँ। तर त्यति बेलै त्यो राजनीतिक परिवर्तनको क्रम यहाँ सुरु भयो, 62-63 को यो, होइन। त्यसपछि एकाडेमी पनि भङ्ग भयो, अनेक त्यहाँ चाहिँ नियुक्ति सियुक्तिका झमेलाहरू भए, र त्यो किताब छापिएन वास्तवमा। त्यस बेला नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान, पछि नेपाल प्रज्ञा प्रतिष्ठानबाट नछापिएपछि त्यो किताब मैले चाहिँ रत्न पुस्तक भण्डारबाट प्रकाशित गर्ने। भनेपछि नि जस्तै यो निबन्धको इतिहास समेटिएका पहिलो निबन्ध कुन थियो? अब निबन्धकै कृति भन्दा पनि निबन्धात्मक गुण चाहिँ त्यहाँबाट सुरु भएको भन्ने हिसाबले चाहिँ पृथ्वीनारायण शाहको दिव्योपदेशलाई चाहिँ मानिएको छ। धेरै समालोचकहरूले त्यसैबाट नेपाली निबन्धको चाहिँ इतिहास सुरु गर्दा त्यही किताबबाट चाहिँ सुरु गर्छौँ, होइन। र मैले पनि त्यही कुराबाट सुरु गरेको छु। र त्यसपछिको त विभिन्न किसिमका निबन्धहरू, अब पहिले त अहिलेसम्म यो मेरो नेपाली निबन्धको इतिहास आउनु अगाडिसम्म नेपाली निबन्धको चर्चा गर्दा एज ए होल निबन्ध भनेर चाहिँ व्याख्या गर्ने, विश्लेषण गर्ने, होइन, चलन थियो। मैले चाहिँ पहिलोपटक नेपाली निबन्धको इतिहास लेख्दाखेरि त्यसलाई 3 भागमा बाँडेर हेरेँ मैले। एउटा चाहिँ आत्मपरक र चाहिँ संस्मरणात्मक निबन्धहरूलाई चाहिँ एउटा अध्यायमा, होइन। दोस्रोमा चाहिँ यात्रा निबन्ध र तेस्रोमा चाहिँ हास्यव्यङ्ग्य निबन्ध गरेर मैले निबन्धलाई 3टा, होइन, वर्गमा विभाजित गरेर त्यसरी चाहिँ लेखेको छु मैले। र यसरी वर्गीकरण गरेर लेखिएको यो चाहिँ पहिलो पुस्तक हो। र यो पुस्तक पनि त्रिभुवन विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय लगायत भारतका विश्वविद्यालयमा पनि सन्दर्भ सामग्रीको रूपमा समेटिएको छ। अघि नै भन्नुभयो कुनै एउटा समय चाहिँ म कवितामा धेरै मेरो लगाव थियो, रस थियो भनेर एउटा कविता सुन्छ। हस्, धन्यवाद। मेरो पहिलो कविता सङ्ग्रह म 17 वर्षको हुँदा रातभरिका सुस्केराहरू भन्ने छापिएको थिएँ। र अहिले पछिल्लो चरणमा चाहिँ लेखेका कविताहरू 72 पछाडिका पनि छन्, तर अहिले म सङ्ग्रहबाटै सुनाउँछु एउटा। कति सालमा लेख्नुभएको यो चाहिँ?
यो 2043 सालमा लेखिएको कविता हो र मेरो एकान्त गीत भन्ने कविता सङ्ग्रहमा पनि त्यो प्रकाशित भएको छ र मेरो प्रतिनिधि कविताहरू यो एक उदास साँझमा छ र त्यसैबाट म एउटा सुनाउँछु। जाडोको एक बिहान, सूर्य र म। कोठाका झ्यालहरू बन्द छन्, पलङका ढाडमा सिरानी हाली अडेस लागेर एकरो पारदर्शी ग्लासबाट हेरिरहेछु जाडोको बिहान आफैमा काँपिरहेछ। कोठाका झ्यालहरू बन्द छन्, पलङका ढाडमा सिरानी हाली अडेस लागेर एकरो पारदर्शी ग्लासबाट हेरिरहेछु जाडोको बिहान आफैमा काँपिरहेछ। सेतो कुहिरोको बाक्लो नदी छेउकै पारिजातको बोट नदेखिने गरी बगिरहेछ। सेतो कुहिरोको बाक्लो नदी छेउकै पारिजातको बोट नदेखिने गरी बगिरहेछ। सिस्किनी खोलेर झ्याल उगार्दा चिसो स्पर्श हरिया पाताला पर्दालाई जबरजस्ती घचेड्दै मनै छोएर कोठाभित्र पसिदिन्छ। जाडोको एक बिहान न्यानो खोज्दै सिरकभित्र गुटमुटिन खोजिरहन्छ। सूर्य तापको प्रतीक्षामा ऊ अत्यन्त आतुर छ आलिङ्गनका लागि, तर अझै छाँट छैन उसको आगमनको। पूर्व क्षितिज अझै निदाएकै छ, किन हो आज बिम्झेको छैन। सधैँको दिग्विजयी सूर्य आजको बिहान आकाश ओढेर निदाएको छ। सधैँको दिग्विजयी सूर्य आजको बिहान आकाश ओढेर निदाएको छ। यसबेला यात्राको प्रारम्भ त गरिसक्नु पर्ने हो उसले। यसबेला यात्राको प्रारम्भ त गरिसक्नु पर्ने हो उसले। यसबेला सृष्टिको सौन्दर्यलाई जीवन्तता प्रदान गरिसक्नु पर्ने हो उसले। तर कुहिरोको सिमले भुवाको नर्मल पर्खाल पनि आज उसले भत्काउन सकेको छैन। तर कुहिरोको सिमले भुवाको नरम पर्खाल पनि आज उसले भत्काउन सकेको छैन। कसरी च्यात्न सक्छ यो सृष्टिको अन्धकार? कसरी ढाल्न सक्छ यो संसारको कुसंस्कार? घरिघरि कुहिरोबाट चियाउन खोज्छ, घरिघरि अस्तित्वबोध गराउन खोज्छ। युगौंदेखि अन्धकार विरुद्ध सङ्घर्षरत सूर्यदेव आज किन परास्त भइरहेछ? आज किन निराश भइरहेछ? बाहिर स्वयं काँपिरहेको बिहान अलपत्र छ। बाहिर स्वयं काँपिरहेको बिहान अलपत्र छ। सधैँको दिग्विजयी सूर्य आज युद्ध मैदानमा आउन हिचकिचाइरहेछ। म यस जाडोको विरुद्ध सङ्घर्ष गर्न, म यो असहयोगी घाम विरुद्ध युद्ध गर्न एक्लै निस्केको छु। म एक्लै युद्ध रच्दैछु। कति मिठो, एकदम दृश्य आउने खालको हैन। र यसले चाहिँ हरेकतिरबाट जता पनि सोच्न बाध्य बनाउने कसरी सकिन्छ? यसरी एकदम दृश्य आउने गरी अझ प्रतीकात्मक पनि सबै मिक्स हुने गरी लेख्न कसरी सकिन्छ यस्ता सृजनाहरू? यो कविता भनेको अनुभूति नै रहेछ कि अब यो कविता लेख्छु भनेर हामीले लेख्न थाल्यौँ भने चाहिँ कविता लेखिँदो रहेनछ होइन। त्यो चाहिँ एक प्रकारले जबरजस्ती हामीले चाहिँ आफ्नो मनको भावलाई जबरजस्ती पोख्न खोजे जस्तो मात्रै हुँदो रहेछ। तर कहिलेकाहीँ चाहिँ त्यो यस्तो समय आउँदैछ, विशेष गरी स्रष्टाहरूको चाहिँ मा चाहिँ त्यो अचानक फुर्छ। त्यो एक प्रकारले त्यो धेरै लेखकहरूले भन्छ नि मुड भन्छ। मुड मात्रै पनि होइन, एउटा त मुड पनि हो होइन, दोस्रो मुड मात्रै होइन। त्यो एउटा क्षण आउँछ कि त्यो ठ्याक्क चाहिँ तपाईँको दिमागलाई अथवा हृदयलाई चाहिँ झट्का दिन्छ र यो कुरो चाहिँ लेखिहाल अथवा यो लेख्नुपर्छ भन्ने किसिमको चाहिँ त्यो आत्मबोध हुँदो रहेछ होइन। त्यति बेला त्यो कुरो लेखिहाल्यो भने चाहिँ लेखिन्छ र होइन म यसलाई चाहिँ 1 घन्टापछि लेख्छु, 1 छिनपछि लेख्छु भनेर भयो भने त्यो कुरो बिर्सिन्छ, लेखिँदैन होइन। त्यसकारण त्यो समय एक प्रकारले त्यो सिर्जनाको चाहिँ समय आउँदो रहेछ कि त्यो त्यही बेला चाहिँ लेख्यो भने लेखिन्छ। त्यस्तै बेला कुनै बेला लेखेँ। जस्तै यहाँले गीत पनि लेख्नु भएको छ, कविता पनि लेख्नु भएको छ। त्यो 2046 सालमा त्यो आन्दोलनको बेलामा चाहिँ गीतहरू चाहिँ लेख्नु भएन? गीत चाहिँ लेखिनँ। गीत चाहिँ मैले, तपाईँले गीतको कुरो उठाउनु भयो, मेरो गीत धेरै लेखिए पनि रेकर्डिङ चाहिँ 3वटा मात्रै भएको छ है। अब मेरो पहिलो गीत चाहिँ वास्तवमा साथी भएको नाताले चाहिँ तिलहरी फिल्ममा चाहिँ एउटा गीत मेरो छ उहिले। अब त्यो मेरो बिहा हुनुभन्दा पनि अगाडिको कुरो यो, सायद 43-44 सालतिरको। तिलहरीमा एउटा गीत छ चाहिँ धरतीभरि खोज्दा खोज्दै फुलभरि रोज्दा रोज्दै मैले एउटी परी पाएँ भन्ने। यसको सङ्गीत चाहिँ जीवन अधिकारी, भारतको सिलगढीमा बस्नुहुन्छ होइन। गायक चाहिँ भारतीय फिल्मै जगतका चर्चित कलाकारहरू सुरेश वाडकर र पूर्णिमाले गाउनु भएको छ। अचानक लेखिएको गीत हो यो। वास्तवमा गीत लेख्छु भनेर भन्दा पनि उद्धव पौडेल, गोपीकृष्ण हलको उहाँ विराटनगरकै हुनुहुन्छ होइन,
मभन्दा 1 वर्ष सिनियर साथी पनि हुँ। र उहाँले फिल्म बनाउनुहुन्थ्यो। उहाँले ल प्रमोदजी एउटा गीत लेखिदिनु पऱ्यो भन्नुभयो। उहाँको घरमा बोलाउनु भयो। सङ्गीतकार पनि आउनु भएको थियो होइन। सिने कलाकार बन्नी प्रधान भन्ने हुनुहुन्थ्यो भारतीय फिल्मको, उहाँ बन्नी दाई पनि आउनु भएको थियो। अनि त्यही बेला चाहिँ उहाँकै घरमा बसेर त्यो एउटा म्युजिक भरिसकेको थियो। त्यो म्युजिकमा मैले शब्द हाल्दै त्यो गीत लेखिएको र त्यो त्यति बेला बज्यो। त्यसपछि अब सङ्गीतकारहरूसँगको सम्पर्क पनि रहेन। तर पछिल्लो चरणमा जीवन अधिकारीले मेरो एउटा गीत चाहिँ उहाँकै सङ्गीतमा पछिल्लो चरणको एकजना गाई हुन्छ मणिराम राई भन्नेले गाउनुभएको छ। यति धेरै थिए कि बातहरू, केही आँखाले बोले केही ओठले बोले है। त्यो एउटा अहिले पछिल्लो चरण 2 वर्ष वाला रेकर्डिङ भएको। र एउटा चाहिँ धेरै पहिले विराटनगरै हुँदाखेरि त्यो फिल्ममा गीत लेखिसकेपछि भूपेन्द्र रायमाझीको सङ्गीतमा लोचन भट्टराईले गाउनु भएको छ एउटा गीत। त्यो गीत चाहिँ मलाई पनि अब चाहिँ अहिले याद छैन। आँधी भन्ने त्यति बेला भिडियो फिल्म बन्थ्यो। त्यो भिडियो फिल्मको चाहिँ शीर्षक गीत चाहिँ त्यो त्यही त्यो। तर कमै लेखेको छु मैले गीत। यो कविता र गीतमा चाहिँ कतिको अन्तर हुन्छ? अन्तर त पक्कै हुन्छ नि होइन। गीत भनेको एकदम चाहिँ धेरै कोमल शब्दहरूको चाहिँ प्रयोगबाट लेखिने हो होइन। कविता भने कोमल शब्द हुन्छ। तर अब यसमा चाहिँ लय चेतनाको कुरा, सङ्गीत चेतनाका कुरा अलि बढी हुन्छन्, अनुप्रासका कुराहरू हुन्छन् गीतहरूमा होइन। कविता त्योभन्दा अलिकति फरक, अलिक बढी बौद्धिक पनि हुन्छ कविता होइन। तर कविता त्यति बौद्धिक हुनु आवश्यक छैन। हामीले अघि पनि कुरा गऱ्यौँ, पत्रकारिता पनि लामो समय गर्नुभयो यहाँले होइन, रासोसमानै काम गर्नुभयो। यो पत्रकारिता र साहित्यमा चाहिँ कतिको अन्तर अनि कतिको सम्बन्ध छ? प्रशस्त अन्तर छ होइन। अब दुईटै एक प्रकारले लेखनसँग सम्बन्धित क्षेत्र हो होइन, साहित्य पनि पत्रकारिता पनि। तर अब हुन त पत्रकारितालाई चाहिँ अब हतारको साहित्य पनि भन्ने गरिन्छ, त्यो बेग्लै कुरा हो होइन। तर अब साहित्य भनेको कुरो चाहिँ एक प्रकारले भोगेको, देखेको, अनुभव गरेको विषयहरूलाई चाहिँ होइन आफ्नो भाषामा, आफ्नो शैलीमा होइन त्यो चाहिँ अनुभूति पनि त्यहाँ हालेर चाहिँ लेख्ने चाहिँ एउटा विशिष्ट विधा हो, क्षेत्र हो त्यो साहित्य होइन। पत्रकारिता चाहिँ तुरुन्त जे भयो त्यसको तुरुन्तै चाहिँ एउटा अभिलेखीकरण मात्रै हो होइन। तथापि इतिहास निर्माणमा चाहिँ पत्रकारिता अन्तर्गत लेखिएका समाचारहरूको पनि महत्त्वपूर्ण भूमिका त रहन्छन्। जस्तै अब यहाँले पत्रकारिता र साहित्यलाई सँगसँगै लिएर अघि बढ्नुभयो होइन। कतै यो पत्रकारितामा साहित्य हाबी र साहित्यमा पत्रकारिता हाबी चाहिँ भयो कि भएन? त्यो हुन्छ, त्यो स्वाभाविक पनि हो। तर के भने एउटा कुरो चाहिँ के भने समयको सन्तुलन चाहिँ मैले के भने अब म चाहिँ अब लामो समय समाचारदाताकै रूपमा काम गरेँ होइन। समाचारदाता रूपमा काम कतै बाहिर जानु पर्थ्यो तर उब्रेको समयलाई चाहिँ म साहित्यमा लगाउँथेँ। तर त्यसले गर्दा साहित्य र पत्रकारिता दुईटैमा चाहिँ उत्तिकै समानान्तर रूपमा जाँदाखेरि कहिलेकाहीँ चाहिँ विशेष गरी साहित्यमा चाहिँ पत्रकारिताको भाषा चाहिँ हाबी भयो कि भन्ने जस्तो चाहिँ फिल हुन्थ्यो होइन। किनभने अब पत्रकारिताको भाषा त सबैले बुझ्ने एकदम हुनुपर्छ होइन। त्यसले गर्दाखेरि पछिल्लो चरणमा आफ्नै कवितामा पनि म चाहिँ बढी चाहिँ साहित्यिक भाषा नभएर चाहिँ अलिकति त्यो चाहिँ पत्रकारको चाहिँ भाषा भयो कि भन्ने फिल चाहिँ हुन्थ्यो होइन। तर पछिल्लो चरणमा मेरो कविता लेखनमा अलिकति कमी भएको कारण अहिले आएर म आफैले चाहिँ यसो फिल गर्दा महसुस गर्दा चाहिँ त्यही कारण हो कि जस्तो पनि लाग्छ। तर लेख्न त लेखिरहेको छु होइन। तर भाषामा चाहिँ त्यसले फरक पार्दो रहेछ। सन्तुष्टि कुनबाट मिलेको छ यहाँलाई? सन्तुष्टि त साहित्य नै हो। साहित्य नै हो। किनभने पत्रकारितालाई खालि पेसाको रूपमा मात्रै हेरिनँ। म जुन क्षेत्रमा लागेँ त्यो क्षेत्रमा मैले डेभोटेड बढेर काम गरेँ। मैले पत्रकारिताको इतिहास अथवा राजशासनमा हुँदा पनि म क्षेत्रीय प्रमुख भएर धेरै वर्ष काम गरेँ होइन। तर क्षेत्रीय प्रमुख हुँदा नि म न्युज समाचार लिन म आफै जान्थेँ होइन। किनभने त्यो जुन पेसा अथवा चाहिँ जुन क्षेत्रमा म लागिरहेको छु त्यसमा म आफू अपडेट भइनँ, म त्यहाँ चाहिँ त्यो के अरे कन्टिन्युटी भएन भने म त सकिहाल्छु नि भोलि होइन। मलाई त कसले सम्झिन्छ त्यो। त्यसले गर्दा मैले चाहिँ के गरेँ भने समाचार लेख्ने काममा अझ पछि जाँदाखेरि चाहिँ कार्यक्रमको चाहिँ समाचारभन्दा अलिक बढी फिचर न्युजहरू चाहिँ लेख्न चाहिँ अलिक बढी रुचि लाग्यो। फिचरहरू न्युजहरू लेखेँ होइन। त्यस्तो कामहरू गरेँ। तर सन्तुष्टिको हिसाबले चाहिँ म आफूलाई चाहिँ पत्रकार भन्दा पनि विशेष गरी होइन
साहित्यकारकै रूपमा मेरो इमेज पनि अहिले पछिल्लो चरणमा त्यही छ। तर कतिपयले अझै पनि पत्रकारको रूपमा पनि चिन्छन्, विशेष गरी विराटनगरका साथीहरूले, नेपालगञ्जका साथीहरूले। यहाँलाई लेख्न कस्तो विषय देख्नुभयो भने एकदमै लेख्न मन लाग्छ, नछोड्न मन लाग्छ? कुन चाहिँ घटनाले अथवा चाहिँ कुन चाहिँ कुराले मलाई चाहिँ बढी छुन्छ होइन, त्यो कुरो चाहिँ म प्राय लेख्छु। विशेष गरी सिर्जनाका क्षेत्रमा, कविताका क्षेत्रमा चाहिँ त्यही हो। अरू विधाको त वास्तवमा आवश्यकताले लेखेको। काम गर्दाखेरि के हुँदो रहेछ भने आफ्नो आइडेन्टिटी बनाउन चाहिँ सजिलो हुँदो रहेछ। अरूले लेखिसकेकै क्षेत्रमा, अरूले लेखिसकेकै विधामा म कन्टिन्यू निरन्तर लागिरह्यो भने मेरो आफ्नै आइडेन्टिटी चाहिँ बन्ने थिएन होइन। कुनै एउटा श्रृङ्खलाको एउटा पात्र हुन्थेँ मलाई म है। तर अरूले नगरेको क्षेत्रमा, बाल साहित्यको इतिहासको क्षेत्रमा, अनुसन्धानको क्षेत्रमा धेरै कम काम भएका छन्। अरूले अलिअलि सुरु गर्छन्, तर यही क्षेत्रमा डिभोटेड भएर अनुसन्धान गर्ने मान्छेहरू छैनन् होइन। त्यसले गर्दा के भने अहिले बाल साहित्यको बारेमा कसैले केही कुरा गर्नु पर्दाखेरि ठ्याक्कै मसँग ठोकिन आउनु बाध्य हुन्छ नि त, त्यो होइन। त्यो आफ्नो आइडेन्टिटी बनाउन सजिलो हुँदो रहेछ, त्यो पनि एउटा कारण होला। त्यस्तै नै बाल साहित्यकै कुरा गरिरहेछौँ हामी। यो बालबालिकाहरूको लागि लेखिने साहित्य कतिको संवेदनशील हुनुपर्छ? अत्यन्त संवेदनशील हुनुपर्छ। ठुलाको लागि लेखिने साहित्य र बालबालिकाले लेखिने साहित्यको बिचको यो ठुलो, सबैभन्दा ठुलो फरक भनेकै यही हो होइन। ठुलाको लागि लेखिने साहित्य तपाईँ हामीले जे लेखे पनि हुन्छ होइन। त्यो उमेर समूह हामी त्यसमा चाहिँ ख्याल गर्दैनौँ होइन। आफ्नो मनमा लागेका कुराहरू लेखिदिन्छ, त्यो पाठकले उनले त्यसलाई जसरी पनि लिन सक्छ। तर बालबालिकाको लेख्दा मेरो इच्छाले लेखिने मात्रै हुँदैन होइन। त्यहाँ तपाईँले उमेर समूह हेर्नु पर्यो, उसको कुन उमेर समूहको लागि लेख्दैछौँ, त्यो उमेर समूहले कुन कुरो बुझ्छ, कुन कुरो बुझ्दैन। विषयको चयनमा तपाईँको चाहिँ हामीले चाहिँ सिरियसनेस त्यहाँ हुनु पर्यो, गम्भीर। त्यसपछि हामीले त्यहाँ प्रयोग गर्ने भाषा र शैलीको कुरा आउँछ। उसले कति उसको क्यापेसिटी, क्षमता, भाषिक क्षमता त कम हुन्छ सानो नानीहरूको, सानो बाबुहरूको होइन। त उसको भाषिक क्षमताका आधारमा हामीले चाहिँ त्यो लेख्नका लागि शब्दहरूको चयन गर्नु पर्यो। शैली फेरि चाहिँ उनीहरूलाई रुचि हुने खालको शैली हुनु पर्यो, नत्र भने किन पढ्छन् र? यसो हेर्दैखेरि चाहिँ पहिले तपाईँको चाहिँ कभर पेज, आवरण पृष्ठबाटै उसलाई आकर्षित गर्न थाल्यो भने केटाकेटीले त्यो किताब छुन्छन् अनि पल्टाउँछन्। त्यही सुरुकै आवरण पृष्ठले तानेन भने उसले किताब छोडिदिन्छ होइन। त्यसकारण चाहिँ तपाईँको चाहिँ बाल साहित्य भनेको चाहिँ एक प्रकारले लेखन मात्रै पनि होइन। लेखनको कुरा आउँछ, त्यहाँ चित्राङ्कनको कुरा आउँछ होइन, त्यहाँ सम्पादनको कुरा आउँछ, त्यहाँ मुद्रणको कुरा आउँछ होइन। चित्रमा गर्दाखेरि फेरि तपाईँको कलरको रङको कुराहरू आउँछ होइन। त्यसकारण बाल साहित्य भनेको सबैको चाहिँ समग्र एउटा प्याकेज हो होइन। लेखकले यो कृति मैले लेखेँ त्यसकारण यो मैले लेखेको भन्छ भने त्यो चाहिँ वास्तवमा हामीले चाहिँ आफूलाई चाहिँ एक प्रकारले अहम मात्रै हो। त्यहाँ चाहिँ मेरो जति भूमिका छ त्यहाँ कलाकारको पनि त्यतिकै भूमिका हुन्छ होइन। नेपाली साहित्यमा चाहिँ बाल साहित्यको स्तरको अवस्था चाहिँ कस्तो छ? बाल साहित्यको इतिहास सुरु भएको अघि पनि हामीले गऱ्यौँ 131 वर्ष होइन। त्यसैको हाराहारीमा चाहिँ यसको लेखन सुरु भएको छ। र साँच्चै साहित्यको हिसाबले हो भने त तपाईँको 1997 सालतिर लक्ष्मीप्रसाद देवकोटाको राजकुमार प्रभाकर भन्ने एउटा चाहिँ खण्डकाव्य छ होइन। त्यो चाहिँ सबभन्दा पहिलो बाल कृति भनेर भनेको छ, किनभने याद चाहिँ छैन। त्यहाँ उनले भूमिकामा के ल्याएछ, यो बालकहरूलाई सुनाउँदै लेखिएको काव्य हो भनेर भनेको छैन। त्योदेखि अगाडि चाहिँ बाल साहित्य चाहिँ होइन, त्योभन्दा अगाडिका कृतिहरू त वर्णमालाका किताबहरू, यस्तै क ख ग सिकाउने, गणित सिकाउने किताबहरू होइन, अथवा पाठ्य पुस्तकहरू थिए। साहित्य भनेर चाहिँ त्यहाँबाट हिसाबले त अहिले 80 यो यता 80 भनेपछि लगभग 83-84 वर्ष, 83-84 वर्षको इतिहासमा नेपाली बाल साहित्य सुरुवातका चरणहरूमा चाहिँ तपाईँको चाहिँ यो धार्मिक ग्रन्थहरूको चाहिँ पुनर्लेखन होइन, अथवा चाहिँ लोककथाहरूको चाहिँ पुनर्कथन यस्तैमा चाहिँ बढी थियो। तर अहिले 2060 साल पछाडिको अवस्था चाहिँ अलिकति फरक छ। 2060 सालपछि हामी विषयगत हिसाबले होइन, शैलीगत हिसाबले, उमेरगत हिसाबले र मुद्रणका हिसाबले पनि हामी अलिकति अगाडि बढिसकेका छौँ होइन। कतिपय बाल साहित्यबारे आफ्नो अध्यापति गर्न नसक्नेले चाहिँ अझै पनि नेपाली बाल साहित्यमा खालि धार्मिक कुराहरू मात्रै लेखेका छ, रामायणकै कुरा छन्, महाभारतकै कुरा छन् होइन, अथवा चाहिँ लोककथालाई पुनर्कथन गरेका छन्। होइन, फरक आइसकेका छ अहिले। विशेष गरी 12-13 भन्दा माथिको उमेर समूहलाई लेखिने साहित्य चाहिँ अझै पनि कम छ। तर तलका उमेर समूहको लागि लेखिएका कृतिहरू त छन्, अहिले पनि प्रशस्त छन्। मलाई लाग्छ नेपाली बाल साहित्यमा अहिलेसम्म
5000 भन्दा बढी किताबहरू छापिएका छन्। त्यो समयका हिसाबले अपुग होला, तर 5000 भन्दा बढी किताबहरू लेखिसकिएका छन्। अब यो पनि समेटिनु पर्यो, किनभने यहाँले हरेक अवस्थालाई छुनु भएको छ। हो, तपाईँले भने जस्तै अहिले त्यसैले यो क्षेत्रमा अलिकति काम गर्नुपर्छ भनेर केही एनजिओहरूले, कति गैर सरकारी संस्थाले काम पनि गरिरहेछन् र अहिले नयाँ कतिपय बाल साहित्यकारहरू किशोर केन्द्रित भएर लेख्न पनि थाल्नु भएको छ र केही पुरस्कारहरू किशोर साहित्यलाई चाहिँ प्रवर्धन गर्नका लागि त्यस्तो किताब लेख्नेहरूलाई चाहिँ पुरस्कृत गर्नुपर्छ भनेर केही पुरस्कारहरू पनि स्थापना भएर काम चाहिँ भइरहेका छन्। अब त समय आउला। शारीरिक रूपमा पनि मानसिक रूपमा पनि परिवर्तनको एउटा त्यो सङ्घारको बेला हुन्छ र त्यति बेला उनीहरूलाई त्यो बालबालिकाहरूलाई लेखिएको साहित्य उनीहरूलाई रुचिकर हुँदैन, मान्दैनन् उनीहरू होइन। हामी त ठुलो वयसमा कहाँ केटाकेटी किताब पढ्छौँ भन्छन् होइन। र उनीहरूको एज अनुसारको विषयहरू चाहिँ दिनुपर्छ भन्ने, अब रहस्यका कुरा, रोमान्सका कुरा, अब शारीरिक परिवर्तनसँगै चाहिँ होइन आउने परिवर्तनहरूका बारेमा जानकारी दिने कुराहरू चाहिँ त्यस्तो किताब अलिकति कम छन्, बिस्तारै लेखिएला। हामीसँग यहाँसँग कुरा गर्नको लागि यति धेरै विषय छन्, यहाँका यी पुस्तकहरू यति धेरै छन्। यी पुस्तकहरूकै नाम भन्दा पनि हामीहरूलाई धेरै लामो समय लाग्छ होइन, तर हामीसँग समय एकदमै छोटो छ। यो आधी घन्टामा हामी के नै समेट्न सक्छौँ र यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो साहित्यकार प्रमोद प्रधान। आगामी हप्ता यस्तै स्रष्टाहरूसँगको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।